थुप्रै कुराहरू यतिको भयो। थुप्रै कुराहरू यसअघि नै साथीहरूले बताइसक्नुभएको छ। म खाली अखिल नेपाल महिला सङ्घ र यहाँ उपस्थित दिदीबहिनीहरू र यहाँ उपस्थित हुन नसक्नुभएका दिदीबहिनीहरू, महिला कमरेडहरू, तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूको देश र जनताप्रतिको निष्ठा, त्यसलाई सम्मान गर, त्यसलाई कदर गर्नका लागि र महिलाहरूको हक, हित, अधिकार, अवसर, महिला जागरण, महिला सशक्तिकरण, महिला समानता, त्यसका निम्ति पार्टी दत्तचित्त छ, लागिरहेको छ। अहिलेसम्म महिलाको उत्थानको सन्दर्भमा हामीले जो उपलब्धि हासिल गरेका छौँ, सशक्तिकरणको सम्बन्धमा, सहभागिताको सम्बन्धमा जुन उपलब्धि हासिल गरेका छौँ, त्यसमा हाम्रो पार्टीको अग्रणी भूमिका रहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तैपनि एकपल्ट स्मरण गराउन म यहाँ आएँ। विभिन्न तत्त्वहरूले झुक्क्याउने अनेक प्रयास गरेका छन्। कतिपयले को होलो मचाएका छन्, रौला जस्तो पनि गर्छन्। देश बर्बाद हो भनेर बर्बाद पार्न खोजेका थिए, बर्बादीबाट जोगाए। देश बर्बाद बनाउन खोजेका, सरकारलाई काम गर्न नदिने, पार्टी एकीकरण गरियो, एकीकरणको प्रक्रिया टुङ्गिन नदिने, आफ्ना गुट छुट्टा छुट्टै झुट्टा झुल्ला राख्ने, पार्टी एकजुट हुनै नदिने, पार्टीलाई काम गर्नै नदिने, यतिको भेला तपाईँहरूले 3 वर्ष यता गर्न पाउनुभएको थियो। 3 वर्ष यता तपाईँहरू यसरी सक्रिय हुन पाउनुभएको थियो। तपाईँहरू त सिङ्गै पार्टी, सबै सङ्गठनहरू असङ्गठित, अस्तव्यस्त, आधा इन्चार्ज एउटा छ, इन्चार्जले भनेको इन्चार्जले मान्दैन, इन्चार्जले भने अध्यक्षले मान्दैन, अध्यक्षले भनेको सहअध्यक्षले मान्दैन, उपाध्यक्षले मान्दैन, अर्कोले मान्दैन, सचिवले मान्दैन। किनभने चलाउने ठाउँ एक ठाउँबाट भएन। पार्टीका टापु केन्द्र 22-24हरू खडा भए। पार्टीमा 22-24हरूको आफ्नो पार्टी त एकीकरणै भयो। मुलुक उहिले एकीकरण भयो, पार्टी एकीकरण थालियो, तर एकीकरणै भएन। 22-24 फेरि घुरे टाकुरे फेरि पनि रह्यो। त्यसले गर्दा पार्टी एकीकृत पनि हुन सकेन, एकीकरण टुङ्गिन पनि सकेन, एकीकृत भएर पार्टी अगाडि बढ्न पनि सकेन। पार्टीको नीति के हो, पार्टीको उद्देश्य के हो, पार्टीको गन्तव्य के हो, हामी कहाँ जाँदैछौँ, कुन बाटोबाट, कसरी, त्यो पनि थाहा छैन। एक थरी भन्छन् क्रान्ति सम्पन्न भयो, अर्को थरी भन्छन् क्रान्ति जारी छ। कुहिराको काम छ। अन्य अल्प जो कायम केही यस स्थितिले देशलाई पनि अगाडि बढाउन गाह्रो। सरकार चलाउनै नदिन्छ। सरकारले कुनै निर्णय गर्न खोज्दा पहिले यहाँ निर्णय गर्नुपर्छ भने त्यहाँ निर्णय गर्ने नदिने, हुँदैन। संवैधानिक परिषद जस्तोको बैठक नबस्ने, निर्णय हुन नदिने संवैधानिक परिषद समय। त्यो कुरा तपाईँहरूले देख्नु भएको छ। अहिले भर्खर हामीले संवैधानिक परिषदमा नियुक्ति गरौँ, उहाँहरू बैठकमा आउन छोडेको छ। तसर्थ पार्टी एउटा गतिहीन अवस्था पुगेको छ। अहिलेको स्थितिको सम्बन्धमा म दिदीबहिनीहरूलाई, कमरेडहरूलाई भन्न चाहन्छु, अहिलेको परिस्थितिको सम्बन्धमा तपाईँहरू किंचित पनि चिन्तित नहुनुहोस्। पार्टीमा आन्दोलनमा एउटा महान शुद्धिकरणको आवश्यकता थियो। यस्तै हिसाबले, यस्तै भ्रष्ट तरिकाले, यस्तै अराजक तरिकाले, यस्तै अनुशासनहीन तरिकाले हरेक नेता टेलिभिजनमा गएको छ। पार्टीको प्रमुख नेताका विरुद्ध, अध्यक्षका विरुद्ध पनि गरेको छ। यस्तो पनि पार्टी हुन्छ, देख्नुभएको छ दुनियाँमा कहीँ? तपाईँहरूले यस्तो पार्टी, चीनको पार्टी
त्यस्तो छ कि बीजेपी त्यस्तो छ कि भारतको कम्युनिस्ट छ कि भारतको कम्युनिस्ट पार्टी त्यस्तो छ कि अथवा कुन चाहिँ पार्टी देख्नुभएको छ त्यस्तो। तर हाम्रो पार्टी अनुशासनहीन अराजक षड्यन्त्रको पोको जस्तो डरलाग्दो एक कदम अगाडि जान नदिनु। त्यो केका लागि भन्दा देश बन्यो भने फलानाले जस पाउँछ त्यसकारण बन्द। तपाईहरुले यत्रो काम गरेको छ सरकारहरूले, नयाँ नयाँ काम गरेको छ, नयाँ नयाँ लहर ल्याएको छ सरकारले। एक शब्द कहिल्यै सकारात्मक बोलेको सुन्नुभयो? केही नेताहरूले कहिल्यै पनि एक शब्द बोल्दैनन्। उनीहरूले आफ्नो मेकानिजम, आफ्नो नजिकका सञ्चार माध्यम, पत्र पत्रिका, रेडियो टेलिभिजन के छ आफू नजिकको र आफूले परिचालन गरेका ती सबैलाई पार्टीका विरुद्ध, पार्टी नेतृत्वका विरुद्ध, पार्टी नीतिहरूका विरुद्ध, पार्टीलाई फुल्याउने, समाप्त पार्ने, धुजा बनाउने काममा प्रयोग गरे। मैले नाम लिइरहनु पर्ला जस्तो लाग्दैन। नाम लिँदाखेरि फेरि खुल्ला गर्नुपर्छ म किन नाम लिएँ। त्यसकारण मैले नाम लिन नचाहेँ। तर तपाईहरुले देख्नु भएको छ पार्टीको अवस्था के थियो र देशमा आन्दोलनमा पार्टीमा एउटा महान शुद्धिकरण आवश्यक थियो। आवश्यक भइसकेको थियो शुद्धिकरण। त्यसै गरी पार्टी चल्नै सक्दैन। अहिले मलाई लाग्दैछ हामीले सायद कारबाही गर्न निकाल्नु पर्थ्यो, तर आफै सरक्क उनीहरू बैठकमा आएनन्, बाहिर गए। कहाँ हराए भनेको माइतीघर मण्डलमा यहाँ कहाँ हराए भनेको निर्वाचन आयोगमा पुगेर फेरि हामी यहाँ छौँ। कहाँ हराए भनेको अदालतमा मुद्दा हाल्न गएछ। झगडियाको काम त्यही हो। निर्वाचन आयोगमा नि मुद्दा हाल्छ, अदालतमा नि मुद्दा हाल्छ। बहस गरेर सुन्नु भएन? पढ्दैनन् कि कागज के पेश गरेको छ कागजहरू बहस गर्छ। कागज पनि नपढिकन मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचनको मिति तोक्न प्रधानमन्त्रीले राष्ट्रपतिका सिफारिस गर्ने भन्ने निर्णय क्याबिनेटले गर्ने हो। त्यो निर्णय क्याबिनेटले गर्यो। प्रधानमन्त्रीले बकाइदा संविधानका धारा खोलेर संविधानको धारा 76 को उपधारा 1, धारा 76 को उपधारा 7 र धारा 85 एवं हाम्रा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अभ्यासहरू र अनुभवहरूका आधारमा यस आधारमा सिफारिस गर्दछु भनेर मैले लेखेको छु। त्यही कुरा यस्तो भनी सिफारिस आएको हुनाले विघटन गर्दछु र नयाँ मिति फलन दिनका लागि तोकेको छु भनेर राष्ट्रपतिबाट भएको छ। त्यति पनि नपढिकन, पढ्ने कष्ट पनि नगरिकन, कागले कान लग्यो भन्दाखेरि यसो छामे त हुन्थ्यो नि। कम छाम्दा त कान यही छ भन्ने थाहा पाइन्थ्यो होला नि। कता लग्यो भने गुडुटु कुदिहाल्छ बाहिर। बहसको पनि अचम्म लाग्छ। अर्को अहिले के भइरहेको छ तपाईँहरू देख्नु भएको छ। लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध, संघीयताका विरुद्ध, यो सबै प्रणालीका विरुद्ध, जनताले प्राप्त गरेका अधिकारका विरुद्ध व्यापक हमला भएको छ। दुई किसिमका तत्त्वहरू प्रचण्ड माधव नेपाल गुटबाट एउटा उनीहरूको काम के छ? राष्ट्रपतिमाथि हमला। राष्ट्रपति भनेको गणतन्त्रात्मक प्रणालीको सर्वोच्च संस्था। हामीले राष्ट्रपतिको संस्थालाई थोरै अधिकार दिएको छ। प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार अरू संस्थाले सिफारिस गरेको गर्नुपर्ने भन्ने तोकिएकोमा बाहेक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले काम गर्छ। त्यही व्यवस्था छ र प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले त्यो आदेश लगाउनुपर्छ, निर्णय दिनुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी छ भने प्रधानमन्त्रीको कमी कमजोरी हुन्छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। किन राष्ट्रपतिले हेर्ने होइन त्यो कुरा, प्रधानमन्त्रीले हेर्ने हो। र म जवाब दिन तयार छु, जवाबदेही लिन तयार छु, बहस गर्न तयार छु। मैले
प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरू संविधानसँग छन्, कानुनसँग छन्, लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन्। डटेर म बहस गर्न सक्छु किनभने मैले तदनुसार काम गरेको छु। तर उनीहरूको हमला राष्ट्रपति जस्तो गरिमामय संस्थाको मर्यादा नराखेर, राज संस्था भएको भए, राजतन्त्र भएको भए प्रभु भनेर दाम चढाउन जाने, पाउमा ढोग्ने यिनै होइन, परिक्रमा गरेर दाम चढाउन राजा हुँदाखेरि नकरी राजा त्यही पनि एउटा हत्याकाण्डपछि खोजेर ल्याए नकरी त्यहाँ दाम पाउमा राखेर ढोग्न जाने, वरिपरि घुमेर परिक्रमा गरेर पशुपतिनाथको मन्दिर हो कि जस्तो वरिपरि घुमेर दाम चढाएर दर्शन गरे होइन। अनि गणतन्त्र हुँदा राष्ट्रपति माथि हमला, यो गणतन्त्र माथिकै हमला, न्यायालय माथि हमला, न्यायमूर्ति माथि हमला, न्यायमूर्तिहरूको अपमान र तेजोवध गर्ने काम। फलाना फलाना न्यायाधीशले प्रधानमन्त्रीलाई भेटे भनेर झुटो अफवाह र भ्रम, अन्य र अदालत माथिको जनविश्वास कमजोर पार्ने षड्यन्त्र त्यो भइराखेको छ। शशि श्रेष्ठ भन्ने महिला त्यही गुटकी महिला, रमन श्रेष्ठ भन्ने वकिल त्यही गुटका वकिल, उनीहरूले नै यो हमलाको रचना गरे। निराधार कुरा, यस्ता कुरा प्रमाणित गर्न सक्छन् उनीहरूलाई प्रमाणित गर्नु छैन। कहिले जिम्मेवार ढङ्गले बोले पनि स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको स्वतन्त्र न्यायपालिका, मर्यादित न्यायपालिका, जहाँबाट न्याय पाउँछौँ भन्ने जनताले विश्वास गरेको हुन्छ, त्यो न्यायपालिकाको हुर्बत दिने र त्यो न्यायपालिकाको मर्यादामाथि हमला गर्ने काम गरिरहेको छ। निर्वाचन आयोगमाथि हमला गरिरहेको छ। निर्वाचनको तयारी नगर, निर्वाचन नगर, को लोकतन्त्र विरोधी रहेछ तपाईँहरू भन्नुहोस् त? निर्वाचन घोषणा भएको छ, संसद विघटन भएको छ, अब निर्वाचन गर्नु पर्दैन। निर्वाचन गर्नु पर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू दमभर सहित जान्छ निर्वाचन भनेको के? भनेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास हुनु हुँदैन, संविधान कार्यान्वयन हुनु हुँदैन, निर्वाचन हुनु हुँदैन, निर्वाचनको तयारी नगर भनेको लोकतान्त्रिक अभ्यास हुनु हुँदैन भने त्यो अभ्यास उनीहरू गर्नु गइरहेको छ। त्यसर्थ हामी स्पष्ट हुनुपर्छ, उनीहरू संसद माथिको विश्वास पनि जनताको समाप्त पार्नु। संसदले 3 वर्षदेखि एउटा ऐन पास गरिदियो, नागरिकता सम्बन्धी ऐन। कतिको समस्यामा परेका छन्, कति मान्छे आमाका नाममा नागरिकता प्राप्त नगरेर समस्या परेका छन्। ऐन 3 वर्षदेखि लट्केर बसेको छ। शशि श्रेष्ठले ऐन काखीमा चेपेर कहिले घर, कहिले समिति, कहिले घर, कहिले समिति, कहिले उता, कहिले उता गर्दै 3 वर्ष बिताएर भएन, आएन काम। अब तसर्थ अर्को तपाईँलाई दृष्टान्त, संसद विघटन भइसकेपछि अविश्वासको प्रस्ताव दर्ता गर्न जान्छ। संसद विघटन भइसकेपछि अविश्वासको प्रस्ताव सिद्धिसक्यो अनि डाक्टर बोल्दैन, सिद्धिसक्यो। सचिवालयले लिन मानेन। दुःखको कुरो, हाम्रो संसद, गरिमामय संसद, जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा, त्यसका सभामुखले लेख्छन् बिहानै आएको थियो, यो त 10:40 मै आएको थियो भनेर झुटो जिम्मेवारी लिन्छन्, झुटो विवरण लिन्छन् र झुटो शनाखत गर्छन्। बिहानै आएको थियो, दबाब दिन्छन् त्यहाँ सचिवालयमा दर्ता गर्न। सचिवालयले 3:30 बजे आएको थियो भनेर 3:30 बजेभन्दा पछि दर्ता गरेको हो, तर पनि 3:30 बजे नै उनीहरूले पुर्याएका थिए, त्यसकारण 3:30 बजेकै समय राखेर
संसद विघटन भइसकेपछि कुनै प्रस्ताव दर्ता हुन्छ, तर उनीहरूलाई दर्ता गर्न पुर्याउनै पर्छ। तपाईहरुले सुन्नुभयो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास सम्बन्धमा उनीहरूको के छ भनाइ? सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतको कति मान सम्मान कति गरिमा राख्ने रहेछन् उनीहरू। सर्वोच्च अदालत माथि हाम्रो विश्वास छ, हामीले भने अनुसार गर्नुपर्छ, गरेन भने सडकबाट हामी पुनर्स्थापना गरेर सम्मानित सर्वोच्च अदालत आफ्नो निर्णय गर्ने स्वतन्त्र छ। हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सम्मानित सर्वोच्च अदालतलाई पुरा सम्मान गर्दछौँ। आफ्नो पक्षमा हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा हुन्छ, तर सबै इन्स्टिट्युसनहरू, सबै संस्थाहरू, लोकतन्त्रका प्रणालीका सबै संस्थाहरूप्रतिको जनविश्वास भत्काएर कसरी लोकतन्त्र चल्न सक्छ? त्यसकारण हामीले सम्मान गर्नुपर्छ। सडकबाट तानाशाहीका विरुद्ध सडकमा गइन्छ, लोकतन्त्रका विरुद्ध सडकमा गइन्छ, लोकतान्त्रिक प्रणालीका विरुद्ध सडकमा गइन्छ। निर्वाचन हुन्छ भने हामी सडकमा जान्छौँ, निर्वाचनका विरुद्ध सडकमा जान्छ लोकतान्त्रिक मान्छे। यो भए किन? यो आतंक किन उनीहरूलाई? उनीहरूका कर्मको, उनीहरूका काम, उनीहरूका कर्म जो देशका विरुद्ध, जनताका विरुद्ध, लोकतन्त्रका विरुद्ध उनीहरूले षड्यन्त्रपूर्ण काम कसका इशारामा आफ्नै ढङ्गमा जेमा होस् उनीहरूले गरेका छन्, त्यसको परिणाम जनताले उनलाई त्यसको दण्ड दिन्छ जनताले भन्ने उनीहरूलाई थाहा छ। त्यसकारण उनीहरू निर्वाचन भनेको सुन्ने बित्तिकै झुस्याए, निर्वाचन भनेको सुन्ने बित्तिकै झस्याए, निर्वाचन भन्ने बित्तिकै झस्याए। त्यसै कारण उनीहरू निर्वाचनमा जान आँटिएका छन्। निर्वाचनमा जाँदैनौँ भनेर, भाग लिँदैनौँ भन्न उनीहरूलाई गाह्रो, लोकतान्त्रिक अभ्यास मान्ने रहन्छन् भन्ने पर्छ, तर उनीहरू निर्वाचनमा जान आँट गरिरहेका छैनन्। उनीहरूसँग त्यो छैन। त्यसै कारण यो तमासा गरेन। मैले उनीहरूलाई भनेको थिएँ, नचाहिने हरकत, नचाहिने क्रियाकलाप, तमासा नगर। मैले धेरैपल्ट भने, धेरैपल्ट सम्झाएँ उनीहरूलाई। संसद चल्दैन, संसदले सरकार चल्न दिँदैन, पार्टीले सरकार चल्न दिँदैन, सरकार चलाउनै नसक्ने गरीको संसदमा समस्या खडा गरिन्छ। तपाईँहरूले सुन्नुभयो जहिले पनि हस्ताक्षर अभियान, जहिले पनि तपाईँहरूले देशभरि सबै सुन्नुभएको छ नि, जहिले पनि हस्ताक्षर अभियान, अध्यक्षका विरुद्ध हस्ताक्षर अभियान, प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर अभियान, दलको नेताका विरुद्ध हस्ताक्षर अभियान, जहिले पनि उनीहरूको काम हस्ताक्षर। उता हस्ताक्षर अभियान गर्न लाग्यो अनि यता मसँग वार्ता आयो अनि यता हस्ताक्षर अभियान चलाउन लाग्यो, उनीहरूको तरिका उनीहरूले मैले कमसेकम 500 पल्टभन्दा बढी वार्ता गरेको छु। पार्टी कसरी चलाउने, देश कसरी चलाउने भन्ने कुरा होइन, वार्ता। आज पनि चित्त बुझेन, भोलि पनि चित्त बुझेन, केही गर्दा पनि चित्त बुझेन, केही गर्दा पनि चित्त बुझेन। महाधिवेशनपछि तिमीहरूलाई छोडिदिउँला भयो, मासु नै खायो तिमीहरूले, छोडिदिउँला महाधिवेशनपछि अध्यक्ष तिमीहरू नै खाऊ, त्यो पनि हो। चुनावपछि प्रधानमन्त्री पनि तिमीहरू नै खाऊ, म चलाउन क्या वाक्कै भइसक्यो तिमीहरूसँग, तै पनि हो। कसरी विश्वास गर्छ? अस्ति लेख्या साँच्चै हो र फेरि लेखेर केही गर्दा भयो। कार्तिक 28 गते झुटा लान्छना र आरोपहरूसहित त्यो राजनीति नै समाप्त पार्ने उद्देश्यले, लान्छित गर्ने उद्देश्यले अपराधिक योजना साथ कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने कुनै पनि कम्युनिस्ट नेता प्रचण्डभन्दा फरक छैन, उत्तिकै भ्रष्टाचारी हुन् भन्नका लागि एउटा अभियोग पत्र तयार गरेर आरोप कथानाम
प्रधानमन्त्रीका विरुद्ध, पार्टीको प्रथम अध्यक्षका विरुद्ध यति गम्भीर आरोपहरू छन्। मैले यी आरोपहरू फिर्ता लिएँ। उनीहरू प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राखेर हटाउने, राष्ट्रपतिमाथि महाभियोग लगाएर हटाउने, अरू विभिन्न निकायमा पनि महाभियोग जस्ता कुराहरू लगाएर हटाउने, आफूले कब्जा गर्ने अनि प्रदेश प्रदेशमा अविश्वासको प्रस्ताव राखेर मुख्यमन्त्रीहरू हटाएर त्यहाँ पनि अस्तव्यस्तता सिर्जना। तपाईँहरूले देख्नुभयो पार्टीका नाउँमा झुटा लान्छनाहरूको पुलिन्दा मेरा विरुद्ध देशव्यापी रूपमा पठाइयो, छापेर पठाइयो। प्रचण्ड माधव नेपालहरू मेरो दायाँ बायाँ बसेर अनि दायाँ बायाँ बस्ने, मित्रताका कुरा गर्ने, दुईतिरबाट छोडिन्छ। अति भएपछि केही दण्ड दिनुपर्छ। संसारभरि चल्छ प्रधानमन्त्रीलाई काम गर्न दिएन भने प्रधानमन्त्रीले स्वाभाविक रूपमा अर्को संसद खोज्छ। मैले पनि खोज्नु पर्यो। त्यसै भएर मैले संविधानसँग ढङ्गले संविधानका धाराहरूमा व्यवस्था गरे अनुसार यो बहुमतको सरकारले गरेको सिफारिस, बहुमतको सरकारको प्रधानमन्त्रीले गरेको, जसको जहाँ संसदमा अर्को विकल्प छैन। उनीहरू गराउन हुने। मैले आफूले गरेको सिफारिस विघटनका लागि गरेको सिफारिस, त्यसको पक्षमा मैले बोल्न नहुने। प्रधानमन्त्रीले किन बोल्यो? मैले त विघटन संविधान सम्मत गरेको छु, लोकतन्त्रको पक्षमा गरेको छु, राष्ट्रियताको पक्षमा गरेको छु, देश र जनताको पक्षमा गरेको छु। त्यो कुरा मैले जनतामा किन नभने? त्यसैले मैले भन्नु पर्थ्यो, भनेको छु र भन्छु। बिल्कुल कानुन सम्मत छ, संविधान सम्मत छ। अर्को मैले अघि नै भने पार्टी विभाजन भयो भने तपाईँलाई चिन्ता होला। पार्टी विभाजन भएको छैन। पार्टी एक दिनका छ। मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, आएनन् केही मान्छे, बाहिर नै कता गए, के गए, लुगा लाग्यो कि पेट दुख्यो कि सन्चो भएन कि के भयो भन्ने आदिगर मण्डलमा देखिए। हामी यहाँ छौँ। त्यो एउटा जादुगरले कस्तो गर्छ भने त्यो ढोकाले केले छोप्छ यसो एउटा बच्चालाई, त्यो बच्चा त्यहाँबाट गायब हुन्छ। पछि यसो निकाल्दाखेरि छैन हुन्छ, उसले उतापट्टिबाट आउँछ, म यहाँ छु भनेर आउँछ। त्यस्तै गरेर यहाँ बैठकबाट हराएका थिए माइतीघर मण्डलमा। हामी यहाँ छौँ भनेर देखा परे पिलिक। माइतीघर मण्डलमा म गएँ, कहाँ रहेछन् साथीहरू भनेर, फेरि त्यहाँ छैन, अघि उठेर हिँडेछ। पछि निर्वाचन आयोगमा देख्यो हामी यहाँ छौँ। यस्ता मान्छेहरू जो मिलेर काम गर्न तयार छैनन्, पार्टीलाई एकताबद्ध बनाउन तयार छैनन्, एकताबद्ध हुन दिन तयार छैनन्, एकीकरणको प्रक्रिया पुरा गर्न तयार छैनन् र जनताका निम्ति काम गर्न होइन, पार्टीको प्रतिष्ठा बढाउनका लागि होइन। हाम्रो पार्टी महान छ, त्यो महान पार्टी भन्न नसक्ने कहिल्यै पनि एक शब्द तपाईँहरूले सुन्नु दिनुहुन्छ। हाम्रो पार्टी महान छ भने यो पार्टी महान छ, यसका नीतिहरू सही छ, यसले त्यसै कारण सफलता प्राप्त गर्छ। फेरि पनि सफलताका साथ यो पार्टी लगाइदिन्छ भन्न नसक्ने। उनीहरूका व्यक्तिगत रिसार्च, व्यक्तिगत लोभ छ, व्यक्तिगत आकांक्षा छ। चाहिएको के रहेछ देखिहाल्यो। कार्की ब्याङ्कमा गएछ, त्यहाँ सबैभन्दा चाहिएको कुरो के रहेछ भने पुष्पकमल दाहाललाई दलको नेता चाहिएको रहेछ। संसद विघटन भइसक्यो, उनी दलको नेता। संसद विघटन भइसक्यो, उनी दलका नेता छ। पार्टी एकातिर छ, केही मान्छेहरू को भेला गरेछन् त्यहाँ अनि अध्यक्ष भएछन् माधव नेपाल। आउँदा घटना गरे अध्यक्ष भए। प्रचण्ड बडो चटकी छ। अस्ति एक ठाउँ बोल्छन्,
माधव नेपाल प्रचण्डको कार्यकर्ता कार्यकर्ता तर कार्यकर्ताले कसरी छकाउँछन् प्रचण्डले भने आज मैले उहाँलाई अन्तिम वक्ता बनाएको छु। प्रथम अध्यक्ष जस्तै भइसक्नुभयो उहाँ, प्रथम अध्यक्ष सर अन्तिम वक्ता हुनु ममता प्रचण्ड त बोल्नुहुन्छ प्रथम अध्यक्ष यो खालको अल्मल्याउने तरिका छकाउने तरिका त्यो तरिका प्रचण्डको अन्तिम वक्ता बनाएको छु। अलिक पछि हेर्दै जानु प्रचण्ड किन उछिटिएर गए। 33 वर्षसम्म उनले अध्यक्ष भएर खाएको, सबैलाई छकाएर खाएको, अल्मल्याएर खाएको, यो पार्टीमा आएर अल्मल्याएर पार्टी कब्जा गर्छु, सत्ता कब्जा गर्छु, देश कब्जा गर्छु अनि यस पार्टीको ताकतलाई कब्जा गरेर आफू त्यसका टुप्पा बस्छु र कार्यकर्ता जतिलाई पापड बेले बेल्छु भन्ने उनको सपना थियो। त्यो सपना नदेखे हुन्छ भन्ने उनले हामीलाई धेरै सोझो देखाएको, हामी सोझो छौँ तर अलिअलि होसियार चाहिँ छौँ। यो आन्दोलन जोगाउनु पर्छ हामीले भन्ने आन्दोलन। त्यसकारण हामी कागजको फुलो कि असली फुलो भन्ने कुरा देख्दैखेरि हामी चिन्छौँ। नाकमा लगेर सुकिरहने झगडा कागजको फुलो कि साँझको फुलेको फुलो कि कागजको। यो साँच्चैको मुस्कान। देश बर्बाद भएको छ, खत्तम भयो देश, देश डुबिराखेको छ, बर्बाद भएको छ, लोकतन्त्र समाप्त हुन लाग्यो। ऊ चाहिँ मुस्कुराइरहेको छ। कस्तो मान्छे रहेछ बिचरा, रौला जस्तो बिचरेको कागती जस्तो लाग्छ। जोक्करै रहेछ कि जहिले पनि मान्छे हँसाउँछ। त्यही भएर मैले हिजो भने म त देशभरिका जनता हँसाउँछ। गाउँ हिँडेको होइन म, मान्छे मार्न काट्न हड्डी फोडेर बेहाल बनाउनका लागि हिँडेको होइन। म यो देशका जनताको हाम्रा बालबालिकालाई टुराटुरी बनाएर रुवाउन हिँडे होइन। म बालबालिकाका चेहरामा मुस्कान ल्याउन हिँडे। महिला दिदीबहिनीहरू वैधव्य बिहोर्नु परेर आँसु बगाउनु पर्ने अवस्थामा, रुनु पर्ने अवस्थामा पुर्याउन हिँडेको होइन म। त्यस कारण म हरेक दिदीबहिनीहरूका चेहरामा मुस्कान चाहना राखेर त्यो प्राप्त गर्नका लागि सम्पूर्ण नेपाल सिंगै देश समृद्ध हुनुपर्दछ। सबै नेपाली खुसी हुन्छ। समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र नेपालीहरू सुखी हुनुपर्दछ। मेरो उद्देश्य नै त्यो छ। म त हाँस्छु हँसाउँछु। मैले अपराध गरेको भए, नराम्रो काम गरेको भए, अनैतिक काम गरेको भए, देशको सम्पत्ति आफूतिर थुपारेको भए, आफन्तका नाउँमा थुपारेको भए, आफन्तका नाउँमा जोडेको भए, आफन्तवाद अँगालेर हिँडेको भए, मैले अलिक तपाईँहरूको अगाडि उभिएर बोल्दाखेरि अलिक आँखा जुदाएर बोल्न सक्छु। आँखा जुदाएर बोल्न गाह्रो हुन्थ्यो। मैले शिर झुकाएर ढाँटेर बोल्छु, तर मलाई त्यस्तो गर्नु पर्ने छैन। त्यस कारण म दुनियाँका अगाडि आँखा जुदाएर म बोल्न सक्छु। मैले म त घर छैन, सुकुम्बासी हुँ भनेर 20-30 करोडका घरबेटीका नाममा लिएर बस्नुपर्ने कुनै जरुरी
छुट्टै छ, एक ढिक्का छ, सबल हुँदै गएको छ, सबल हुँदै जानेछ। त्यसकारण तपाईँहरू उच्च मनोबल लिएर आत्मविश्वास लिएर अगाडि बढ्नुहोस्। दिदीबहिनीहरू दाजुभाइहरूलाई सचेत बनाउनुहोस्, सङ्गठित गर्नुहोस्, गतिशील बनाउनुहोस्, आन्दोलनलाई अगाडि बढाउँ। त्यसका निम्ति हाम्रो पार्टीलाई मजबुत, विचारमा स्पष्ट, सङ्गठनमा मजबुत र व्यवहारमा गतिशील। विचारमा स्पष्ट, सङ्गठनमा मजबुत र व्यवहारमा गतिशील। यस विधिबाट हामी अगाडि बढौँ। भ्रममा कसैलाई पर्न नदिउँ, भ्रममा परेका साथीभाइहरूलाई समेत। जो मैले कहिले कहिले प्रचण्डलाई आलोचना गर्छु, पूर्व माओवादी साथीहरू, हिजो माओवादी आन्दोलनमा लागेका साथीहरूले चित्त दुखाउनु पर्दैन। मैले ती साथीहरूलाई भनेको होइन, मैले पूर्व माओवादी लडाकुहरूलाई भनेको होइन, कार्यकर्ताहरूलाई भनेको होइन, नेताहरूलाई भनेको होइन, प्रचण्डलाई भनेको महान जनयुद्ध सफल बनाएर जनवादी सत्ता कायम गर्ने सपना देखाएर गरिबी हट्छ, हाम्रा दुःखका दिन जान्छन्, सुखका दिन आउँछन् भन्ने सपना बाँडेर त्यत्रो मान्छे मराउने काम कार्यकर्ता र लडाकुले गरेका होइन, त्यो काम प्रचण्डले गरेका हुन्। आफ्नो सत्ताको भरमा जब आफू सत्तामा पुग्ने स्थिति आयो, छोडे उनले, कार्यकर्ताले छोडे होइन जनयुद्ध, उनले सिक्लेसबाट हेलिकप्टरमा एयरपोर्ट आउन पाउने भएपछि हेलिकप्टर चढेर सरकारी हेलिकप्टरमा टक्लक्क आयो। जनयुद्ध कसका लागि चढ्या? हेलिकप्टरमा चढेर सिक्लेसबाट काठमाडौँ आएको दिनदेखि उनले कहिले लडाकु सम्झे? लडाकुका नामका पैसा, लडाकुका नाममा पैसा लिँदै गरे लडाकु कहाँ थिए? जसका गोलीका छर्राहरू शरीरमा छन्, गोली शरीरमा छ, जो अंगभङ्ग छन्, जो घाइते छन्, जो टुरी भएर पढ्न पाएका छैन, जो छोराछोरी गुमाएर बेसाएर भएर बसेका छन्, ती बुढाबुढी, ती बालबालिका, ती अपाङ्ग, ती घाइते कहिल्यै प्रचण्डले सम्झे? आफन्त सम्झे, आफन्त सपारे, आफन्तका साथ पुस्ता सपारे, तर अरूको त साथ पुस्ता बर्बाद गरिदिए। त्यसकारण मैले प्रचण्डलाई भन्दा पूर्व माओवादी पृष्ठभूमिका साथीहरूले नराम्रो ठान्नु अथवा यो आफूलाई भनेको भन्ने ठान्नु हुँदैन। मैले त्यो भनेको होइन। कार्यकर्ताहरूको दोष छैन। जो कार्यकर्ता, जो लडाकु हुनु, उनीहरू त देशका लागि लडे, जनताका लागि सुखका दिन ल्याउने भनेर लडे, त्यो भनेर लडाइयो उनीहरूलाई। तर त्यसपछि अहिले लडाकुहरूको स्थिति के छ? म भन्न चाहन्छु, सरकारले अब सम्पूर्ण लडाकुहरू, हिजो बहिर्गमित लडाकुहरू छन्, सबैलाई यथोचित सम्मानको व्यवस्था गर्नेछ। उहाँहरूको दोकान प्रचण्डलाई देशले चिनेको छ। हाम्रो नेपालको बारेमा त मैले धेरै चर्चा गरेको पर्छ। एउटा कार्यकर्ता हुन् प्रचण्डको, प्रचण्डले दुनियाँ छकाए एकपल्ट। अब माधव नेपाल जस्तो एक दुईजना मान्छे छकाउन अहिले पनि सक्यो भने मुसा ठुलो दुनियाँ छकाएर, देशै छकाएर आएको मान्छेले, विदेशीलाई छकाएर आएको मान्छेले छकाउन त एकजनाले भन्दै भगवान कतै छ र भगवान नै आयो भने पनि एकपल्ट चाहिँ प्रचण्डले ठग्छ। भगवानै आयो कसैले भन्दैछ। वास्तवमा प्रचण्डको त्यो क्षमता छ, अलिकति मान्छेलाई मनमा ल्याउने ठग्ने। यत्रो वर्ष हेर्नुहोस् त, यत्रो मान्छेहरूलाई मनमा ल्याएर झुक्क्याएर, ठगेर, उल्क्याएर, जलाएर, बर्बाद बनाइदिएर अब अहिले सप्रेका उहाँका वरिपरिका आफन्त, नातागोता कोही एउटा आफन्त खाली छ। सबै मोटा मोटा आम्दानीका ठाउँमा उच्च आशा,
सबै आफ्नो अरू बिचरा दुःख पाएकाहरू लडाउने बेलामा लडाए बाहिरका लडाउने बेलामा लडाए पछि बाहिरका लडाउने बेलामा लडाए पछि आफू प्रधानमन्त्री लड्नेहरू चाहिँ आयो आफू प्रधानमन्त्री लड्ने आयो यो मैले भनिरहनु पर्ला जस्तो लाग्छ देशले देखा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु साथीहरू एकदमै ढुक्कले काम दृढताका साथ काम तपाईँहरूको अहिलेसम्मको मेहनत खेर गएको छैन जस्तो लाग्ला अहिले हाम्रो पसिना मेहनत त खेर गयो कि आन्दोलनमा अलिअलि यस्ता हमलाहरू आउँछन् हामीले असाधारण उपलब्धि हासिल गरेका छौँ असाधारण उपलब्धिका साथ अगाडि बढेका छौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय शक्तिहरूलाई पछेको छैन नपच्नु स्वाभाविक तर नपचे पनि हामी बलजस्ती अगाडि बढेका छौँ सही बाटोमा अगाडि बढेका छौँ देशका लागि अगाडि बढेका छौँ जनताका लागि अगाडि बढेका छौँ तपाईँहरूले देख्नु अस्ति भारतको जिटिपी भन्ने आयो मैले त्यसले मलाई असाध्यै खेलेको थियो पछि सबैतिरबाट गाली खाएपछि उसले माफी माग्नु त्यो सानातिना कुराहरूमा हल्दिरहने मेरो बानी यत्रो उपद्रव गरेको प्रचण्डलाई त पार्टीमा ल्याएर आफू पछिको दोस्रो अध्यक्ष बनाएर छेउमै राख्यो भने अरूलाई किन नराख्यो त्यो टिभीले त प्रचण्डले जस्तो ठुलो अपराध त देशका विरुद्ध गरेका छैन उसले माफी माग्यो धेरै लामो समयदेखि अन्तर्वार्ता लिन चाहिरहेको थियो मैले बल्ल अस्ति त्यस अन्तर्वार्तामा दुनियाँले देखेको छ मैले एक शब्द पनि देशको अडान देशको दृष्टिकोण त्योभन्दा तलमाथि मेरो जाने स्वभाव पनि छैन मेरो खुल्ला कुरा हो खुल्ला कुरा मैले त्यहाँ गरेँ त्यसको विरोध गर्ने कतै ठाउँ छैन अनेक तत्त्व के निकालेका छन् कसो निकालेका छन् के भनेका छन् सेटिङ गरेरै हो यस्तो देशको पक्षमा सेटिङ हो भने गर्नुहोस् न भारतसँग भोलि वार्ता गरेर सेटिङ गरेर जे गरेर हुन्छ लिपिया गोराली बुलेक र कालापानी फिर्ता ल्याउँछु फेरि यिनीहरूले भन्छन् सेटिङ गरेरै हो वार्ता गरेरै हो भारतलाई मन्जुर गराएरै हो यो फिर्ता ल्याएको मन्जुर गराएरै फिर्ता वार्ता गराएरै वार्ताकै माध्यमबाट फिर्ता ल्याउँछ कति छाती रोकाए कति छाती भर्खर हाम्रो परराष्ट्र मन्त्री दुईटै सरकारले सीमा सम्बन्धी विवाद वार्ताद्वारा समाधान गर्ने प्रतिबद्धता जनाएका छन् अनि सेटिङ नगरी कसरी जान्छ सेटिङ नगरी वार्ता कसरी हुन्छ वार्ता नगरिकन विज्ञप्ति कसरी आउँछ सहमति नभइकन विज्ञप्ति कसरी आउँछ सहमति नभइकन कसरी एउटा सम्झौता हुन्छ त्यसकारण त्यसमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन साथीहरू पुरा आत्मविश्वास छ युवा महिला साथीहरू अझ बढी तपाईँहरू उमेरको हिसाबले जवान हुनुहुन्छ तपाईँहरू सक्रियताको हिसाबले जवान हुन सक्नुहुन्छ काम बढी गर्न सक्नुहुन्छ तपाईँहरूले अझ बढी गर्नुहोस् अग्रजहरूलाई सम्मान गर्नुहोस् अग्रजहरू निर्देशनमा काम गर्नुहोस् र तपाईँहरू सक्रियता आफ्नो देखाउनुहुन्छ तपाईँहरू लिडरको रूपमा हिम्मत गर्नुहोस् उठ्नुहोस् अगाडि बढ्नुहोस् अगाडि अरू युवा साथीहरूलाई अरू महिला दिदीबहिनीहरूलाई खास गरी युवा साथीहरूलाई युवा महिलाहरूलाई सक्रिय बनाउनुहोस् उहिले एक खालको प्रचलन जस्तो लाग्छ बिहे नभइन्थ्यो यसो भनेर सुलितिर यताउता काम गर्ने बिहे भएपछि घर जानुभयो त्यो अहिले जोडिएको छ तपाईँहरूमध्ये एकाध भाइ अधिकांश साथीहरू विवाहित धेरै साथीहरू
पोलिटिक्स पनि गर्दै हुनुहुन्छ, काम सक्नुभएको छैन, काम गर्दै हुनुहुन्छ। विवाह गरेपछि पोलिटिक्स नगर्ने त होइन, पोलिटिक्स विवाह नगर्दाखेरि मात्रै गर्नुपर्ने, नगर्दा मात्रै चाहिने होइन। देश बनाउने कुरा जहिले पनि चाहिन्छ। महिला र पुरुष उत्तिकै बराबरीको हैसियतमा अगाडि बढ्नुपर्छ। त्यसकारण अब आगामी केन्द्रीय कमिटीको बैठकबाट 1/3 महिला सर्वत्र राख्ने नीति आउँछ। त्यसपछि काममा तपाईँहरूले त्यही उत्साह, त्यही सक्रियता, त्यही क्षमता प्रदर्शन गर्नुपर्छ। पुरुषहरूभन्दा महिला कमजोर हुँदैन। म एउटा मेडिकल कलेजमा गएँ, त्यहाँ परीक्षाको परिणाम आउँदाखेरि मैले पुरस्कार वितरण गरेँ। फर्स्ट हुने पनि महिला, सेकेन्ड हुने पनि महिला, थर्ड हुने पनि महिला, फोर्थमा बिचरा एउटा केटा। त्यो क्षमता महिलामा हुँदो रहेछ। त्यसकारण महिलाहरू सक्रियतापूर्वक अगाडि बढ्न र आफूलाई नेतृत्वमा विकास गर्न तयार। काम गर्न सजिलो छैन। अहिलेको जस्तो भन्छ राष्ट्रपति बोल्दाखेरि पनि कुनै रुखो सुखो नबोल्ने, मिठासपूर्ण बोल्ने, त्यस्तो खालको राष्ट्रपति पाउँदा पनि महिला भएको हुनाले खेदो खनिराखेको छ। त्यो मान्छे राष्ट्रपतिले बोल्न नमिल्ने, राजनीति गर्न नमिल्ने, राजनीतिक मैदानमा उत्रिन नमिल्ने, यी सबैले भन्छु मसँग आउनु लड्न। कहाँ बोल्न नमिल्ने राष्ट्रपतिले गरेर गोष्ठी राखेर मसँग आउनु लड्न, म दिन्छु नि जवाब। त्यसकारण महिला भएर राजनीति गर्न सजिलो छैन। यस्ता दुष्टहरू छन्, जे पनि बोलिदिन्छन्। तपाईँहरूले सहन तयार पनि हुनुपर्छ। किनभने यो दुष्ट समाजलाई हामीले, दुष्ट मान्छेहरू पनि केही छन्, त्यस्तो समाज, यी दुष्टहरूको केही सङ्ख्या भएको समाज हो। आम जनता त्यस्तो छैन। आम जनताले यस्ता कुरा मन पराउँदैन, तर केही दुष्टहरू छन्। तिनीहरूले नाना तरिका नचाहिँदा टिप्पणीहरू गर्न, विभिन्न आरोप र लान्छनाहरू लगाउन सक्छ। यस्ता कुराहरूमा तपाईँहरू दृढ हुनुपर्छ। यस्ता कुरा आइपर्न सक्छन् भन्ने तपाईँहरूले थाहा पाउनुपर्छ। दुःखको कुरा महिलामाथिको व्यवहार गर्नु, तर जातमाथिको, महिलामाथिको, केमाथिको कस्तो दृष्टिकोण रहेछ भने एउटा नेताले अस्ति भाषण गर्दा गर्दै मरेपछि डुबाइरहँदा जातीय दृष्टिकोण के रहेछ भन्दाखेरि भनेर त्यसरी लेख्ने, त्यो नेताको पनि दिमागमा त्यो रहँदै रहेछ। अस्ति एउटा नेताले भाषण गर्दै केपी ओलीले महिलाको किडनी लगाएको हुनाले दिमागै ठिक छैन, महिलाको किडनी लगाउँदा दिमाग ठिक हुँदैन अरे भनेपछि त्यो महिलाको छोरै घर जन्मिएको सुरुबाटै दिमाग महिलाबाटै जन्मिएको मान्छे मैले पछि आएर किडनी लगाएको कुरा त कस्तो दृष्टिकोण छैन। जुन आमाबाट जन्मियो उही आमाको किडनी लगाउँदाखेरि दिमागले काम गर्दैन भन्छ भने यस्ता थुप्रो कुरा महिलाहरूलाई अपमान हुने। अर्कोपल्ट त्यही नेताले फेरि अर्को ठाउँ एउटा विधवा महिलाबाट पुरस्कार थापेको हुनाले केपी ओलीको दिमाग ठिक छैन। मैले कोही विधवा महिलाबाट चाहिँ विधवा महिला भनेपछि त्यस्तो घृणा गर्नुपर्ने विषय हो। हाम्रो देशमा विधवा कतिपय महिलाले वैधव्य सहन गरेका छन्, प्राकृतिक हिसाबले सहन गरेका छन्। कतिपय देशका लागि बलिदान भएर त्यो बलिदानको कारणले वैधव्यता स्वीकार गरेका छन्। त्यो सम्मान र गौरवको विषय हो कि अपमानको विषय? त्यति नबुझ्ने यस्ताहरू देश भड्काउला भनेर, बिगार्ला भनेर लागिरहेका छन्। जनताले यसलाई चिन्दैन।
त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले अगाडि चुनौतीहरू आउन सक्छन्, अप्ठ्यारा आउन सक्छन्, तर तपाईँहरू पियर नपर्ने आवश्यकता छैन, दम्न पर्ने आवश्यकता छैन। तपाईँहरू गतिका साथ, वेगका साथ अगाडि बढ्नुहोस्। सिङ्गै पार्टी साथमा छ, तपाईँहरूको पार्टीको एउटा हिस्सा हुनुहुन्छ, पार्टीका कार्यकर्ताको एउटा पङ्क्ति हुनुहुन्छ तपाईँहरू पार्टी नै। त्यस कारण तपाईँहरू त्यसै ढङ्गले अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। म खालि सोलिडारिटीका लागि पार्टी तपाईँहरूको साथमा छ है भन्नका लागि हामीले ठुला उपलब्धिहरू हासिल गरेका छौँ। म स्मरण गराउन चाहन्छु, बाहिर फेर जाँदाखेरि पनि हामीले दृढताका साथ भन्ने गरेका छौँ। हाम्रो देशमा 41% जनप्रतिनिधिहरूमध्ये 41% महिला जनप्रतिनिधि छन् देशमा निर्वाचित। धेरै देशहरूको मुखमा थाहा लाग्छ, विकसित देशहरू, अगाडि बढेका भनिएका देशहरू पनि 41% महिला चाहिँ निर्वाचित जनप्रतिनिधि छन् है हाम्रो देशमा। स्थानीय तहमा भन्ने हो भने 90% जस्तो तर संसदमा 33%। यो चान्चने कुरा। छोटो अवधिमा अहिलेका माननीय राष्ट्रपतिजीलाई यस अभियानमा नेतृत्व गरेकोमा धन्यवाद। र यस लडाइँको, यस सफलताका पछाडि यस लडाइँको नेतृत्व गरेर उहाँले धन्यवाद। तर सामाजिक परिवर्तन भनेको नबुझेका, सामाजिक जागरण नबुझेका केही तत्त्वहरू ती कुनै कुराको मूल्याङ्कन गर्ने पक्षमा छैन। उनीहरूलाई जसरी भए पनि राष्ट्रपतिलाई खुल्याउनु छ, राष्ट्रपतिको अपमान गर्नु छ, राष्ट्रपतिलाई मन पनि भन्नु छ, अश्लील बोल्नु छ, आफू असभ्य भएको थाहा नपाइकन असभ्यताको आफ्नो परिचय हामीले उपलब्धि हासिल गरेका छौँ र उपलब्धि अनेक क्षेत्रमा हामी हासिल गर्दै जान्छौँ। अहिले बालक र बालिका बराबरीको सङ्ख्यामा विद्यालय बनाएको छ। पहिले ड्रप आउट अत्यन्त धेरै हुन्थ्यो महिलाको, अहिले ड्रप आउट महिलाको विद्यालय छोड्ने कुरा घटेको छ। धेरै राम्रो पर्छ। युनेस्कोले हामीलाई प्रशंसा गर्छ। यो दिगो विकास लक्ष्य हासिल गर्ने कुरामा कतिपय पक्षहरू, खास गरी शिक्षाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, महिला जागरणको क्षेत्रमा, यी क्षेत्रहरूमा हाम्रो प्रगति दुनियाँमा प्रशंसा तसर्थ हामीले उपलब्धिहरू हासिल गरेको कुरामा याद अस्तिका दिन मात्रै हामीले नागरिकीय जारी डिजिटल नेपाल बनाऊ यस अभियानलाई थप एक कदम व्यवहारिक रूपमा माथि उठाएका छौँ। यस्ता कुराहरू हामी दैनिक गरिरहेका छौँ। त्यस कारण तपाईँहरू आत्मविश्वासका साथ, दृढताका साथ पहिलेको तपाईँहरूको नेतृत्वले बेइमानी गर्दैन, धोका दिँदैन, बदमासी गर्दैन, देश र जनताप्रति समर्पित छ र समर्पित भएर नै अगाडि बढ्नेछ। हाम्रा पार्टीका नीतिहरू सही छन्, हाम्रो पार्टी हुँदै गएको छ। कत्रो सङ्कट पार्टीमा आइसकेको छ यो 3 वर्ष। त्यो सङ्कट केही मान्छे बाहिर जाने बित्तिकै एकैचोटि पिलो निचोरे जस्तो कहिले कहिले पिलो निचोर्नु पर्दैन, आफै मागेपछि त्यो अस्ति केन्द्रीय कमिटीको बैठकबाट स्वस्थ वातावरण नत्र भने यस्ता मिटिङ कहाँ हुनु हो। त्यहाँबाट उठेर अघि कतिजना कराइसक्या हुन्थ्यो, कतिजना उफ्रिसक्या हुन्थ्यो, कतिले गाली गरिसक्या हुन्थ्यो, कतिले मुख छाडिसक्या हुन्थ्यो। अचम्म भइसक्या थियो नि पार्टी, अचम्म भइसक्या। त्यो ठाउँबाट पार्टी जस्तो एउटा महान शुद्धिकरण, कहिले कहिले विषाक्त चिज पेटमा परेछ भने भमिट भइसकेपछि आफै हुन्छ। त्यो के मुखमा हालिएछ पनि भमिट भयो। त्यसर्थ साथीहरू चाहिँ
एउटा प्रक्रिया हो। कहिले कहिले यस्ता उतार चढावहरू आउँछन् र आन्दोलन शुद्धिकरणका साथ सुदृढीकरणका साथ अगाडि बढ्छ। यस अभियानमा हामी छौँ। यी कुराहरू संक्षिप्तमा भन्न चाहन्छु। म यहाँ आएको र हाम्रा सबै कमरेडहरूसँग दिदीबहिनीहरूसँग, खास गरी यहाँ मैले कमरेड भन्दा पनि दिदीबहिनीहरूसँग यो सन्देश सम्प्रेषण गर्ने, तपाईँहरू अवहेलित हुनुपर्ने, अपमान हुनुपर्ने कुनै कारण छैन। तपाईँहरू बिल्कुल सम्मान साथ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले उचित कामको उचित स्थानमा आउनुहुन्छ। द्याट इज फर्स्ट। यो भन्ने मात्रै होइन, यो द्याट इज फर्स्ट भने गरेर देखाउने कुरा हो। यिनै कुराहरूका साथ म तपाईँहरू सबैमा धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी निर्वाचनमा हामीले हाम्रो चुनाव चिन्ह त कुचो छैन। कुचो त कुचो नभए पनि हामीले कुचो चाहिँ बनाएर आउँदो चुनावमा कुचो सबैमा धेरै धेरै शुभकामना।